Hi, hello, namaste. Welcome to our new video of I'll be smart guru. आजको भिडियोमा चाहिँ मैले मेनली कुरा गर्ने भनेको तपाईँको शाखा अधिकृत कसरी बनिन सकिन्छ होइन यसको लागि तपाईँको न्यूनतम शैक्षिक योग्यता कति चाहिन्छ कार्य अनुभव चाहिन्छ कि चाहिँदैन होइन त्यसै गरी तपाईँको उमेरको हदको व्यवस्था के कस्तो रहेको छ जब तपाईँ एक शाखा अधिकृत भएर नियुक्त भइसकेपछि तपाईँले कुन कुन सेक्टरमा गएर चाहिँ तपाईँले काम गर्नुपर्ने हुन्छ होइन त्यसै गरी तपाईँको अब जिम्मेवारी होइन त्यो भनेको त्यसै गरी तपाईँको अब 2079 को श्रावण है साउनदेखि तपाईँको लागु हुने न्यू स्यालेरी स्केल कति रहेको छ साथै अन्य सेवा सुविधाहरू तपाईँले कति सेवा सुविधाहरू चाहिँ गेन गर्न सक्नुहुन्छ एउटा शाखा अधिकृतले के कस्तो सेवा सुविधाहरू चाहिँ गेन गर्न सक्छ भन्ने कुरा आजको भिडियोमा हामी कुरा गर्नेछौँ सो तपाईँ जो कोहीको लागि या भनौँ तपाईँ हामी जो कोहीको पनि एउटा गभर्मेन्ट अफिसर भन्ने एउटा ड्रिम हुन्छ एउटा गोल हुन्छ एउटा एम हुन्छ राइट सो तपाईँ जो कोहीको लागि पनि यो भिडियो एकदमै युजफुल एकदमै इम्पोर्टेन्ट रहेको छ यदि च्यानलमा नै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्न नभुल्नुहोला साथै भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन पनि नभुल्नुहोस् है सो फर्स्टमै कुरा गरौँ न तपाईँको साधा शाखा अधिकृत भनेको तपाईँ जब तपाईँको शाखा अधिकृतको भ्याकेन्सी आउँछ दुईवटा वेबाट आउँछ कि होइन अहिले चाहिँ त्यस्तो हुन्छ किनभने तपाईँको एउटा सङ्घबाट आउँछ होइन अर्को चाहिँ तपाईँको के त प्रदेशबाट आउँछ सङ्घको सरकार अनुसार सङ्घ लोकसेवा आयोगले निकाल्छ तपाईँको एउटा भ्याकेन्सी होइन त्यसमा चाहिँ तपाईँको शाखा अधिकृत नै भनेर मेन्सन गरेको हुन्छ होइन तपाईँको जब भ्याकेन्सी आउँदा सङ्घले निकाल्ने भ्याकेन्सीमा चाहिँ अब तपाईँको अर्को चाहिँ के हुन्छ भने प्रदेश लोकसेवा आयोग हुन्छ होइन अब प्रदेश लोकसेवा आयोगले जब भ्याकेन्सी निकाल्छ त्यति बेला चाहिँ तपाईँको शाखा अधिकृत भनेर चाहिँ भन्दैन है त्यति बेला चाहिँ मेन्सन गर्दैन त्यति बेला चाहिँ तपाईँको अधिकृत लेभल 6 र 7 भनेर भन्छ कि होइन प्रदेश लोकसेवा आयोगबाट आएको भ्याकेन्सीमा चाहिँ तपाईँको शाखा अधिकृतको लागि चाहिँ अधिकृत लेभल सरी अधिकृत तपाईँको 6 या भनौँ तपाईँको अर्को वा 7 तहको लागि भनेर भनिएको हुन्छ त्यसमा है भनेको तपाईँको कुरा उही नै हो बुझ्नुपर्ने कुरा उही नै हो 6 या 7 भन्नु शाखा अधिकृत भन्नु एउटै पोस्ट हो होइन तर तपाईँको भ्याकेन्सी आउँदा चाहिँ त्यसरी आउँछ एउटा सङ्घबाट आउँछ अर्को तपाईँको के त प्रदेशबाट आउँछ तपाईँले दुइटै फाइट गर्न सक्नुहुन्छ है याद गर्नुहोला सङ्घबाट आएको भ्याकेन्सीसँग मा पनि तपाईँले फाइट गर्न सक्नुहुन्छ त्यसलाई पनि पर्स्यु गर्न सक्नुहुन्छ अर्को भनेको तपाईँको प्रदेशबाट जब भ्याकेन्सी आउँछ अधिकृत लेभल 6 र 7 होइन वा 7 त्यसको लागि पनि तपाईँले फाइट गर्न सक्नुहुन्छ है अब तपाईँको शाखा अधिकृतको लागि तपाईँको कति न्यूनतम शैक्षिक योग्यता चाहिन्छ भन्नुहुन्छ भने तपाईँको न्यूनतम शैक्षिक योग्यता भनेको तपाईँको ब्याच अफ पास है स्नातक तह चाहिँ पास भएको हुनुपर्छ अब तपाईँको सामान्य प्रशासन होइन त्यसै गरी तपाईँको राजस्व परराष्ट्रहरूको लागि तपाईँले ब्याच अफ पास जुनसुकै फ्याकल्टीबाट गरे पनि प्रब्लम छैन होइन तर तपाईँको अब यता लेखाको हुन्छ नि जुन होइन अकाउन्टेन्सीको यसको लागि चाहिँ तपाईँले ब्याच अफ गर्नु पऱ्यो त्यो पनि तपाईँको म्यानेजमेन्टबाट होइन भनेको तपाईँको व्यवस्थापनबाट या भनौँ तपाईँको अब वाणिज्य होइन कमर्सबाट चाहिँ तपाईँले के गर्नु पऱ्यो त ब्याच अफ गर्नु पऱ्यो यदि तपाईँको म्यानेजमेन्ट पनि छैन कमर्स पनि छैन भने तपाईँको अब अन्य जस्तो कि तपाईँले मेजर सब्जेक्ट लिएर पढेको हुनुपर्छ जस्तो कि तपाईँको मेजर सब्जेक्टमा तपाईँको म्याथमेटिक्स लिएर पढेको हुनु पऱ्यो होइन त्यसै गरी तपाईँको अर्को स्ट्याटिस्टिक्सहरू लिएर तपाईँले पढ्नुभएको छ भने पनि भयो इकोनोमिक्स लिएर पढ्नुभएको छ भने पनि हुन्छ मेजर सब्जेक्ट होइन तपाईँले चाहिँ पर्स्यु गर्न सक्नुहुन्छ है अनि अब तपाईँको अर्को हुन्छ कानुन है कानुनबाट तपाईँले स्नातक तह गर्नुभएको छ भने त्यही अनुसारको तपाईँले शाखा अधिकृतको लागि चाहिँ तपाईँले पर्स्यु गर्न सक्नुहुन्छ न्यूनतम शैक्षिक योग्यता भनेको तपाईँको मिनिमम ब्याच अफ पास्ट हो है त्यो कुरा बुझ्नुहोला अब तपाईँको कार्य अनुभव चाहिन्छ कि चाहिँदैन भन्दा चाहिँ तपाईँको शाखा अधिकृतको जुन लेभलको लागि या भनौँ तपाईँको यो जागिरको लागि यो जबको लागि चाहिँ पर्स्यु गर्दा तपाईँको कुनै पनि कार्य अनुभवको आवश्यकता पर्दैन वर्क एक्सपिरियन्सको आवश्यकता पर्दैन त्यो कुरा बुझ्नुहोला है अब तपाईँको अर्को के छ भने कम्प्युटरको सर्टिफिकेटहरू पनि चाहिँदैन यसमा होइन मेरो चाहिँ एडभान्स लेभलको या भनौँ बेसिक लेभलको कम्प्युटरको सर्टिफिकेटहरू भन्ने त्यस्तो पनि हुँदैन त्यो कुरा बुझ्नुहोला अब उमेरको बारेमा कुरा गर्नुहुन्छ भने तपाईँको उमेरको कुरा गर्दा चाहिँ शाखा अधिकृतको लागि पुरुषको हकमा चाहिँ तपाईँको 21 वर्ष कम्प्लिट भएर 35 वर्ष ननाएको हुनु पऱ्यो होइन र महिला तथा अपाङ्गहरूको लागि चाहिँ तपाईँको 40 वर्षसम्मको हुन्छ 40 वर्ष ननाएको चाहिँ हुनुपर्ने हुन्छ है अब तपाईँ चाहिँ अब सपोज तपाईँको नियुक्ति हुनुभयो तपाईँ एज अ शाखा अधिकृत भएर तपाईँ नियुक्ति हुनुभयो भने अब तपाईँले काम गर्ने सेक्टरहरू भनेको पहिला पनि मैले कुरा गरेँ तपाईँको के हुन्छ त एउटा सङ्घबाट हुन्छ
संघीय सरकारबाट हुन्छ भने अर्को तपाईँको प्रदेशबाट हुन्छ होइन अब संघीय सरकारबाट आएको भ्याकेन्सी लोकसेवाको भ्याकेन्सीबाट तपाईँले नाम निकाल्नुभयो भने नियुक्त हुनुभयो भने तपाईँको संघीय सरकार अन्तर्गतकै मन्त्रालयहरूमा विभागहरूमा होइन जिल्ला कार्यालयहरूमा गएर तपाईँले काम गर्नुपर्ने हुन्छ होइन अनि त्यसपछि तपाईँको यता प्रदेश लोकसेवाबाट चाहिँ तपाईँले नाम निकाल्नुभयो शाखा अधिकृत हुनुभयो भने चाहिँ तपाईँले प्रदेश सरकारकै मातहतको प्रदेश सरकार अन्तर्गतकै तपाईँको मन्त्रालयहरू होइन विभागहरू कार्यालयहरू होइन स्थानीय कार्यालयहरूमा गएर तपाईँले काम गर्नुपर्ने हुन्छ है त्यो कुरा बुझ्नु होला यो चाहिँ तपाईँको काम गर्ने सेक्टरहरू होइन ठाउँहरू तपाईँको अब सङ्घीय हो भने सङ्घीय अनुसारकै हुन्छ तपाईँको यता प्रदेशबाट हो भने प्रदेश अन्तर्गतकै हुन्छ है त्यो कुरा बुझ्नु होला अब कुरा गरौँ तपाईँको लास्टमा स्यालेरीको कुरा स्यालेरी पनि तपाईँको अब 2079 श्रावणदेखि लागु हुने स्यालेरीको बारेमा कुरा गर्दा चाहिँ तपाईँको के छ भने स्यालेरी स्टार्टिङ स्यालेरी स्केल नै तपाईँको 43,699 हुन्छ त्यो कुरा बुझ्नु होला त्यसपछि तपाईँको अर्को ग्रेडिङ दर हुन्छ त्यो ग्रेडिङ तपाईँको प्रत्येक वर्ष बढ्ने ग्रेडिङ त्यो चाहिँ तपाईँको 1456 हुन्छ होइन प्रत्येक वर्ष त्यसपछि तपाईँको अब महँगी भत्ता तपाईँले 2000 रुपियाँ पाउनुहुन्छ त्यो कुरा बुझ्नु होला त्यसै गरी तपाईँको अन्य धेरै सुविधाहरू तपाईँले प्राप्त गर्नु सक्नुहुन्छ पोसाक खर्च तपाईँले प्राप्त गर्न सक्नुहुन्छ झाडपर्व खर्च तपाईँले एक महिनाको तलब सरहको प्रत्येक वर्ष तपाईँले प्राप्त गर्न सक्नुहुन्छ तपाईँको सञ्चय कोष हुन्छ 10% राखिन्छ होइन त्यसमा तपाईँको पछि थपेर रिटर्न हुन्छ होइन त्यसै गरी तपाईँको अन्य धेरै के जस्तो इन्सुरेन्स हुन्छ तपाईँको होइन बिमा त्यसै गरी तपाईँको मेडिकल फेसिलिटीहरू हुन्छ होइन उपचार खर्च भनेर त्यहाँ हुन्छ त्यसै गरी तपाईँको अरूको भनौँ न लोनहरू तपाईँले एभाइलेबल हुन्छ त्यसै गरी अन्य धेरै के बढुवा हुन्छ तपाईँको बढुवा भएर तपाईँको सचिव सहसचिवसँग हुन सक्ने तपाईँको एउटा अवसर हुन्छ अपर्च्युनिटी हुन्छ तपाईँको होइन पोसिबिलिटी हुन्छ सो सेवा सुविधा एकदमै राम्रो छ एकदमै बढी नै रहेको छ एउटा शाखा अधिकृतको लागि त्यो कुरा बुझ्नु होला है सो यो चाहिँ तपाईँको मैले जेनरल सिम्पल ल्याङ्ग्वेजमा भन्दै तपाईँको सरसर्ती तपाईँको शाखा अधिकृतको डिटेल्स होइन आई होप तपाईँलाई भिडियो एकदमै युजफुल भएको छ होला युजफुल भएको छ भने यो भिडियोलाई लाइक गरिदिनु नभुल्नुहोस् यस्तै किसिमको धेरै नै युजफुल भिडियोजहरू हामीले अलरेडी च्यानलमा अपलोड गरिसकेका छौँ यदि त्यो भिडियोजहरू तपाईँले हेर्नुभएको छैन भने त्यसको लिङ्क चाहिँ तपाईँलाई डिस्क्रिप्सनमा दिएका छ या भनौँ तपाईँको एकचोटि तपाईँले च्यानल पनि भिजिट गर्न सक्नुहुन्छ रियली एकदमै युजफुल कन्टेन्ट्सहरू निसहरूमा हामीले भिडियो बनाएको छौँ तपाईँहरूलाई एकदमै युजफुल हुनेछ एकचोटि च्यानल भिजिट गर्नु पनि नभुल्नु होला च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् होइन यो भिडियोलाई लाइक गरिदिन पनि नभुल्नुहोस् आजलाई चाहिँ यति नै गरेँ सी यु नेक्स्ट भिडियो किप लभिङ सपोर्टिङ थ्याङ्क यू भेरी मच